हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो यो नयाँ ब्लगमा। म आज तपाईहरुमा आज एउटा नयाँ ब्लग लिएर आइसकेको छु। र जस्तो कि मैले तपाईलाई मेरो पहिला ब्लगरमा पनि भनेको थिए, मेरो दैनिकी कसरी चलिराछ, म अहिले हाल म अविनाश साहनी भद्रपुर झापा नेपालबाट, र हाल अहिले म साउदी कोरियामा छु, डेली फुड कम्पनीमा कार्यरत छु। र यहाँ के कस्तो छ, मेरो कसरी दैनिकी चलिरहेछ, त्यो बारेमा म तपाईहरुलाई दैनिकी अब तपाईँहरूलाई देखाउने गर्दछु मेरो ब्लगको माध्यमबाट। अनि के छ भने, अब साथीहरू विदेश आउन चाहिँ त्यति सजिलो छैन है, के छ भने विदेश आउन त्यति सजिलो छैन। तपाईँहरूले मानसिक तौरले तपाईँ स्ट्रङ हुनुपर्छ, बलियो हुनुपर्छ। तपाईँहरूले परिवारको माया केही समयकोलाई एकदम बिर्सानुपर्ने हुन्छ होइन, र याद आउँछ होला तपाईँहरूलाई समय पाउनुहुन्छ भिडियो कल मार्फत कुरा गर्नका लागि, बट द्याट्स नट एनफ। तपाईँसँगै हुँदा र नहुँदा त्यो धेरै फरक कुराहरू हुन् है। सो अब जाउँ, मेरो दैनिकी कसरी सुरु हुन्छ। अहिले चाहिँ मेरो अब पहिला मेरो अब डे एन्ड नाइट सिफ्ट हुन्थ्यो होइन, अब अहिले चाहिँ मेरो नाइट सिफ्टमा सिफ्ट भइसकेको छ, बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म हुन्छ। सो अहिले यहाँको तपाईँलाई म टाइम भन्न गइरहेको छु, यहाँको झन्डै 4 बजेको छ, झन्डै यहाँको 4 बजिसकेको छ। र बिहान मैले म 7 बजीदेखि सुतेको थिएँ, र अहिले भर्खर म करिब 3:30 बजे उठेँ, र अब चाहिँ फ्रेस भएर म आएँ, म आफ्नो रुममा यहाँ आएँ। अनि अब मेरो कफी खाने बेला भएको छ है, म कफी खान्छु, अब केही खानेकुराहरू खान्छु। ल साथीहरू, कफी बनाऊ है त है। कफी खाने बेला भयो है त। दामी, सब कुरो ठिक भएछ, कफीको मात्रा पनि पुगेछ, चिनीको मात्रा पनि पुगेछ। ल अब कफी खाएर म एकछिन फ्रेस हुन्छु साथीहरू है, तपाईँसम्मको लागि तपाईँहरू एकछिन पर्खिनु होला है त। दैनिकीको ब्लग चलि नै रहनेछ तपाईँसम्मको लागि। म तपाईँलाई एउटा एकदम रमणीय दृश्य देखाउन गइरहेको छु, अस्ताउँदै गएको सूर्य। अब अहिले यहाँ चाहिँ 5:10 भइसकेको छ, सायद यतिखेर नेपालमा झन्डै अब 5 घन्टा तपाईँको एराउन्ड 7:45 सायद होला त्यहाँ होइन, किनभने मैले मेरो पहिलाको ब्लगमा नै भनिसकेको छु तपाईँहरूलाई कि यहाँ साउदीको समय नेपालको टाइमभन्दा 2:45 ढिलो छ। सो अहिले पनि अब भर्खर सूर्य अस्ताउँदै गरेको अवस्था छ यहाँ, र म तपाईँहरूलाई त्यो दृश्य देखाउन गइरहेको छु। र साथीहरू, म यहाँ मेरो भिलाको क्यारेजमा आइसकेँ। ल अब गएर म तपाईँहरूलाई यहाँको अझ है त कताबाट जाने, ल यहाँ तपाईँहरूलाई म देखाउँदैछु। म यहाँ ट्यारेसमा छु, त्यो हाम्रो ट्यारेसको दृश्य, यहाँ पानी ट्याङ्कीहरू सबै छ। अब तपाईँहरूलाई म दृश्य देखाउँछु है त सूर्य। ओहो, एमजी ढिलो भइसक्यो साथीहरू, त्यो लुकिसकेको छ हाम्रो सूर्यदेव, लुकिसक्नु भएको छ। अनलकी साथीहरू, म जस्ट ग्राउन्ड फ्लोरबाट यहाँ टप फ्लोरमा ट्यारेसमा आइपुग्दा पुग्दा सूर्यदेव लुकिसक्नु भएको छ। अनलकीले मैले तपाईँलाई त्यो दृश्य देखाउन सकिनँ, तर पनि तपाईँहरूले त्यो अहिलेको त्यो जुन कस्ताउँदै गरेको जुन वरिपरिको सेरफेर छ, जुन आकाशमा तातम्मे भएको जुन दृश्य छ, त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भनेपछि वेस्टमा, यतातिर वेस्टमा म तपाईँलाई पोस्ट गर्दैछु, र यसको वरिपरि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ अहिले सबै फ्याक्ट्रीहरू कन्स्ट्रक्सनको तयारीमा छ, धेरै फ्याक्ट्रीहरू कन्स्ट्रक्ट भइ पनि सकेको छ। यो एरिया जुन छ नि इन्डस्ट्रियल एरिया, सिटी नम्बर 2 पर्छ है, र रियादभरिको जुन यो हाम्रो किङडम अफ साउदी अरबिया अथवा हामीले साउदी अरबिया भनेर नै चिन्ने गर्छौँ, यसको राजधानी रियादको सबै फ्याक्ट्रीहरू यो क्षेत्रमा ल्याउने भएको छ यहाँको गभर्मेन्टले। तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले यता यो जुन अहिले अगाडिको बिल्डिङहरू देखाउनु छ, त्यो चाहिँ वर्करहरू बस्ने भिलाहरू हो, र यता छेउछेउको यता फ्याक्ट्रिजहरू छ। यो एरिया चाहिँ एलोकेट गरिएको छ यहाँ वर्करहरूको बस्नको लागि।
यहाँ भिलाहरु बनाउनको लागि एलोकेट गरिएको छ यो यति यति एरियामा चाहिँ झन्डै झन्डै वरिपरि फ्याक्ट्री छन् र एउटा बीचको क्षेत्र छोडिएको छ भिला बन्नको लागि अहिले यो तपाईँको हेर्न सक्नुहुन्छ यो दुईवटा करिवटा प्लटिङ बिचमा जुन खाली छ यहाँ सबै भिलाहरू बन्ने क्रममा छ म तपाईँलाई एउटा कन्स्ट्रक्सन खुदै गरेको भिला पनि देखाउँछु सबै वरिपरि तपाईँले त्यहाँ ब्यासिक कम्पनी फिसर कम्पनी यहाँ हेर्नुहोस् है त म तपाईँलाई म्याक्स म्याक्सेल पाइनियर त देखाउँदैछु होइन अरू कम्पनीहरू त्यहाँ यहाँ छ तपाईँको यो अझै फिसर अनि फुजी इलेक्ट्रिक अझै म तपाईँलाई त्यही देखाएँ मैले तपाईँलाई नर्सरीहरू अब आज मेरो नाइट ड्युटीको दोस्रो दिन म अब ड्युटी जान लागिरहेछु अहिले 5:33 भइसकेको छ तर म तर अब अहिले अब म ड्युटीमा गइसकेपछि त्यहाँको भिडियो त बनाउन मिल्दैन किनभने प्रडक्सन लाइन हो त्यहाँ हामीले मोबाइल इयरफोनहरू केही युज गर्न मिल्दैन त्यो चाहिँ किनभने अब मेबी इयरफोनहरू जस्तो कुनै फुडमा गएर मतलब त्यहाँ प्याकेजिङ हुनसक्छ अब त्यो क्लाइन्टकोमा एन्डमा पुग्यो भने चाहिँ मतलब कम्पनीले यो केस लाग्न सक्छ त्यहाँ चाहिँ धेरै खाना सम्बन्धी चाहिँ धेरै स्ट्रिक्ट नियमहरू छ है जस्तो हाम्रो देशमा त अब त्यस्तो खासै त्यो खाना सम्बन्धी अनि कन्ज्युमर कोर्टहरू भए तापनि त्यस्तो खासै परिचालित छैन तर यहाँ चाहिँ खाना सम्बन्धी यो प्रडक्सन लाइनको एकदम स्ट्रिक्ट रुल्सहरू छ स्ट्रिक्ट धेरै कडा नियमहरू छ यहाँको सरकारले धेरै नै विचार गर्छ यो खानेकुराहरू सम्बन्धीमा र त्यस्तै पऱ्यो भने एउटा कुनै लिगलाइज एक्सन भयो भने चाहिँ कम्पनी बन्द हुनेसम्म पनि अवस्था हुन्छ अब त्यही म त्यहाँ जाँदैछु अब र यो ड्युटी सकेपछि भोलि बिहान चाहिँ म त्यहाँबाट फ्याक्ट्रीबाट एराउन्ड हिँड्दै नै आउँछु अनि भोलि बिहान ड्युटी सकिसकेपछि म चाहिँ अब हिँड्दै आउँछु अब एज अ मर्निङ वक गर्दै अनि त्यो बेला म तपाईँहरूलाई बिहानको दृश्य देखाउँछु है मेरो साथी मसँगै काम गर्ने साथी छ ऊ पनि पर्खिरहेछ गाडीलाई पर्खिरहेको मतलब गाडी यहीँ छ है मेरो ब्याकग्राउन्डमा तपाईँ हेर्न सक्नुहुन्छ गाडी यहाँनिर छ है अब यही गाडीमा हामी चढेर जाने हो भोलि बिहान हिँडेर आउँदाखेरि करिब हामीलाई हिँडेर आउँदा 15 मिनट लाग्छ साथीहरू आज हाम्रो फ्याक्ट्रीमा चाहिँ बास्केटबलको फाइनल हुन गइरहेको छ र म साइकलको बारा चाहिँ गेम चाहिँ देखाउन सक्दिनँ होइन तर आज चाहिँ के छ त्यहाँ म्यानेज गरिएको छ म तपाईँलाई त्यो सर्ट एउटा क्लिप देखाउँछु र मेरो ड्युटी सुरु हुन्छ म हेर्न पनि पाउँदिनँ होला है छोटो क्लिप्सहरू म तपाईँहरूसँग सेयर गर्छु है
मेला तर्फ फर्कदै छु र मैले तपाईलाई हिजो जस्ट मैले अस्तत गरेको सूर्यको सिनेरियो चाहिँ देखाउन सकिन तर अहिले यहाँ सूर्य देव चाहिँ उदाइसक्नु भएको छ र मेरो हल्का घामले यसो यसो घाममा चाहिँ थाहा पाउनु हुन्छ है यसो मेरो अनुहार हल्का पक्रियो अलि रङ चाहिँ म गाडी गाडी भयो भने चाहिँ अझै मिठो गर्छु साथीहरू मेरो ब्लग चाहिँ तपाईँहरूले हेर्नु होला अनि लेखाएँ म तपाईँलाई है अनि त्यो ल साथीहरू मैले तपाईँलाई अस्ताउँदै गरेको सूर्यको यो आजको ब्लगमा मैले तपाईँलाई त्यो दृश्य देखाउन सकिनँ तर उदाउँदै गरेको सूर्य अथवा भनौँ उदाइसकेको सूर्यको मैले तपाईँलाई दृश्य देखाएँ र यसै गरी साथीहरू म आजको यो ब्लग एन्ड गर्न गइरहेको छु तपाईँहरूलाई मेरो यो आजको ब्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला ताकि मैले थाहा पाउन सकौँ कि त्यहाँ के कमी कमजोरी छ र त्यस्तो पर्फेक्सन चाहिँ आएको छैन ब्लगिङमा र सायद अझै पनि मैले धेरै कुराहरू सिक्नुपर्नेछ म त्यो चाहिँ तपाईँहरूको फिडब्याकले गर्दा नै म थाहा पाउन सक्छु होला अब त्यही भएर तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ बहुत दुवै कमेन्ट चाहे राम्रो होस् चाहे नराम्रो होस् के बिग्रेको छ भने त्यो पनि कमेन्ट गरिदिनुहोस् अनि मैले केही चेन्जेसहरू ल्याउन सक्छु होला अनि मेरो च्यानल यो रेयाजी ब्लग्स यसलाई सब्सक्राइब गरिदिनु होला अब म त हाल यो साउदीको रियादमा छु अल्करेज भन्ने ठाउँमा यहाँ चाहिँ म भिलामा आइसकेको छु र मेरो भिडियोजहरू त्यो च्यानलमा अरू भिडियोजहरू पनि छ त्यो भिडियोजलाई गएर लाइक गरिदिनु होला सर्ट्सहरू पनि छ त्यो सर्ट्सहरू चाहिँ त्यस्तो मेरो रियालिटीमा बेस्ट छैन त्यो मेबी त्यो सर्ट्सहरू अलि टेक्निकल छ म फेरि पनि यस्तै ब्लग्सहरू लिएर तपाईँहरूमा आज आउने नै छु तबसम्मको लागि साथी म तपाईँहरूसँग बिदा माग्न चाहन्छु ल धन्यवाद